यो चाहिँ हो अनेस्टली ट्रुली नै यो हो नै हैन बिकज मैले आइडलमा जति पनि गीत गाएँ पछि त पुरै रकस्टार भएर आयो नि त हैन अब पहिला त पुरा आफ्नो मेलोमा थिएँ अब स्लो रकहरुमा थिएँ अब मेरो फेभरेट जनर नै हो मेरो एकदम गर्ने जनर नै स्लो रकहरु हो हैन छैन मलाई बिकज हामी आएको यहाँ लङ टर्मको लागि आएको हो हैन अब म म्युजिकै गर्छु भनेर आएको मान्छे त अब 1 महिना 2 महिनाको लागि अब खतरा अब हैन हुनु पनि पर्छ हैन इट्स नट दैट हुनु पर्दैन भन्ने हैन कि हैन तर सबै कुरा ग्रेजुअली गएको राम्रो जस्तो लाग्छ अलिकति भन्छ नि कन्सिस्टेन्सी भन्ने हैन अब त्यो चाहिँ मलाई आफूले भनौं न आफूले त्यसो गर्दै गएपछि म भन्दा तल जति पनि आउनुहुन्छ उहाँहरुले पनि त्यही सिक्नुहुन्छ नि त सकिन लुकाउन गरी के बहाना भनिदिन भुली सके त्यो मलाई कहिले हुँदैन यस्तो मलाई गीतहरु अफर आउँदाखेरि मैले गाउन सक्ने मैले भनौं न उहाँहरुको अब निभाउन सक्ने खालको भयो भने म त्यो गीत पनि ट्राई गरेर आउँछु म गाइरा हुन्छु मैले डिफ्रेन्ट गीतहरु पनि गाए हैन अब भनौं न प्रताप दाससँग मैले जंगी पिलर भन्ने एउटा डुएट गरेको छु र विक्रम दाई र पवन गिरीसँग एउटा नेशनल सङ पनि उहाँसँग नि गरेको छु मैले भनौं न छोटो पर्सनल मेरो पर्सनल टर्म्समा भन्छु मान्छेहरु मैले अघि न पनि भने मान्छेहरु लङ टर्मको लागि आएको नै देखे छैन के मैले यहाँ कसरी चाँडो फेमस हुम कसरी चाँडो भाइरल हुम भन्ने चाहिँ मैले देखेको छु के बडी सो अब आफ्नो पर्सनल ग्रोथ सँगसँगै अब आफूले के छाप छोडेर जाउँ भन्ने सोच्नु सट्टा अब भाइरल हुनेमा अड्केका छन् धेरै मैले देखेको है अब म एम नट पोइन्टिङ आउट बट पर्सनल भ्यू मेरो बोल्छ के आगोले तिम्रो आँसुले जति बोल्छ के शब्दले बिहा गर्दाखेरि आमा बाउलाई टेन्सन हो नि त अब केटीलाई त गाह्रो छ नि जस्तै भयो भने भेरी अनेस्टली हाम्रो समाजमा त अब दाइजो भन्छ सुन भन्छ के भन्छ हैन त्यो हेरेर नै आफूलाई त हैन यस्तो त अब आफूले गरे पनि आफैले गर्न सकोस् जस्तो लाग्छ हैन अब हो केटाहरुले पनि आफूले नै सम्हाल्न नसके बेला अर्को पनि पार्टनर ल्याएर कसरी सम्हाल्ने घर चलाउनु पर्छ हैन अब मान्छे त हेर्नु एकदम राम्रो चाहिँ हुनुपर्छ मान्छे भने राम्रै हुनुपर्छ हैन अब अनेस्ट हुनुपर्छ ठग्ने चाहिँ हुनु हुँदैन हैन मान्छेमा भएको क्वालिटी अब मनमा पाप नहोस् हैन सबै मुखमा होस् सकिन्छ के त्यसपछि सबै कुरा जस्तो तपाईले बिहे गर्नुभयो भने तपाईको भावी जो पार्टनर हुनुहुन्छ उहाँलाई चाहिँ तपाईले नेतृत्व लिनुहुन्छ कि उहाँको नेतृत्वमा बस्नुहुन्छ यो निकै गम्भीर प्रश्न छ गम्भीर त छ तर एकदम इजिली नै लिन सक्छ हैन सिन्स अब इक्वालिटीको जमाना हो हैन मेरो पनि उसको पनि हुनै पर्छ जस्तो लाग्छ 50-50 त्यो दुईटा हातले ताली बज्छ भने जस्तै हो मेरो अनलाइन टिभी नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बू र मसँग आज स्पेशल गेस्टको रूपमा नेपाल आइडलबाट उदाएकी एक प्रतिभा निकै नै राम्रो आवाज स्वर भएकी मेघा श्रेष्ठ हुनुहुन्छ उहाँको नयाँ प्रोजेक्ट सकिन बजारमा सार्वजनिक भइसकेको छ यदि यहाँले हेर्नु भएको छैन भने चाहिँ लोकेश बज्राचार्यज्यूको अफिसियल युट्युब च्यानलमा यो भिडियो रहेको छ यहाँले हेर्न सक्नुहुन्छ म मेघाजीसँग आज यो प्रोजेक्टको सन्दर्भमा सँगसँगै उहाँको प्रोफेसनल र पर्सनल लाइफको विषयमा पनि म कुराकानी गर्नेछु आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ वेलकम थ्याङ्क यू सन्चै हुनुहुन्छ हजुर सन्चै हजुर ओके मलाई पनि ठिक छ के छ नयाँ नौलो हालखबर नयाँ नौलो अब भर्खर नयाँ गीत निकाले त्यसकै प्रमोसनमा हल्का म बिजी भइरहेको छु ओके कुदिराख्नु भएको छ प्रमोसनमा कति गाह्रो छ नयाँ गीत निकालिसकेपछि हैन त्यो नेपाल आइडलको एउटा हाइप छुट्टै थियो हैन अब अहिले अलिकति त्यो हाइप त बिस्तारै सेलाउँदै जान्छ अनि त्यसपछि काम गर्दाखेरिको गाह्रो अप्ठ्यारो चुनौती के छ सो आइडलमा त अब खत्रै मान्छेले चिनियो अब कहीँ पनि केही नगरिरहेको मान्छे म अब आइडलले एउटा भनौँ न प्लेटफर्मले चाहिँ मेरो नाम मेघा भनेको चाहिँ को रहेछ कस्तो गाउँदो रहेछ भनेर चाहिँ देखियो र अब
आइडल पछिकोमा चाहिँ पोल्छ भनेर फर्स्ट डेब्यू निकालेँ र त्यसमा चाहिँ धेरै नै माया पाएँ मैले होइन। त्यसमै अब राम्रो पनि थियो नराम्रो पनि थियो, तर त्यो सँगसँगै मैले अरू विभिन्न प्रोजेक्ट्सहरू पनि गरेँ, धेरैजनासँग कोल्याबहरू पनि गरेँ र अब अहिले फेरि अर्को नै मलाई लोकेश दाइले जुन डेब्यू दिनुभएको छ उहाँसँग अर्को सेकेन्ड प्रोजेक्ट हो यो सकिन भन्ने चाहिँ। सो अब भनौँ न हाम्रो जनर चाहिँ इट्स अलिकति गाह्रो छ, त्यो चाहिँ अब बिङ भेरी अनेस्ट होइन। हाम्रो जनरलाई चाहिँ मार्केटमा अब सुनाउन भनौँ न मान्छेहरूको कानसम्म पुर्याउन अलिकति गाह्रो छ, बिकज अब अनेस्टली अब हामीहरूको जनर चाहिँ त्यसरी मान्छेहरूले सुन्नु हुँदैन कम्पेरिटिभली होइन। अब अरू जनरलाई पनि आई रेस्पेक्ट टोटली, बिकज म आफै नै आइडलमा सबै जनर गाएर आएको मान्छे हो होइन। सो अब त्यही हो होइन, अलिक गाह्रो चाहिँ भइरहेछ प्रमोसनको लागि, बट स्टिल अब म मान्छेहरूका गएर अब हेर्नु हाम्रो नि गीत सुन्नु भनेर भनिरहेको छु। अब्स्ट्याकल्सहरू चाहिँ मलाई त्यस्तो विधि आएको छैन एज कम्पेयर टु अदर आर्टिस्टहरू चाहिँ। आइडलले यति सजिलो पारिदिएछ कि मलाई, अब मैले धेरैको सुनेछु होइन। अब हामीहरू कति गएर भन्नुपर्छ, अब हुन्छ नि प्लिज भन्नुपर्छ यस्तो उस होइन, तर बिङ भेरी अब हुन्छ नि ग्रेटफुल कि मलाई चाहिँ अपर्च्युनिटिजहरू आइरहेछ कि। सो त्यो भनेको चाहिँ एकदम एउटा लकी स्टेटमा परेको हो। अब त्यस्तो नहुन पनि सक्छ फ्युचरमा होइन, तर नहोस्, फिङ्गर्स क्रस्ड होइन। तर मलाई चाहिँ भनौँ न म जति पनि अहिले स्ट्रगल फेजै हो हामीहरू जस्तो आर्टिस्टको, तर मैले त्यस्तरीसम्म चाहिँ मैले भोग्नु परेको चाहिँ छैन, टु बी भेरी अनेस्ट। ओके, मेगाजीले जसरी नेपाल आइडलको मञ्चमा त्यो गोल्डन माइक पाउनुभयो, त्यसपछि तपाईँको चर्चा परिचर्चा यति धेरै थियो होइन। वास्तवमा तपाईँको होइन सिङ्गिङको क्यापेबिलिटी पनि त्यही अनुसारको भएर नै तपाईँले त्यो होइन गोल्डन माइक पाउनुभयो होइन। जजेसले पनि बिना ट्यालेन्ट या बिना त्यो खालको क्यापेबिलिटी दिने कुरै भएन डेफिनेटली होइन। तर जुन तपाईँको हाइप थियो, यो एउटा एक्सपेक्टेसन थियो मेगाले अझै खतरा गर्ला के गर्ला भन्ने, त्यो चाहिँ अहिले अलिकति यो गीतहरूमा मान्छेले जसरी अपेक्षा गरेका छन्, अडियन्सको तपाईँको फ्यान फलोवर्सको अपेक्षा चाहिँ अलिकति पुरा हुनलाई गाह्रो भएको हो कि भन्ने तपाईँलाई फिल हुन्छ कि हुँदैन? यो चाहिँ हो, अनेस्टली ट्रुली नै यो हो नै होइन। बिकज मैले आइडलमा जति पनि गीत गाएँ पछि त पुरै रकस्टार भएर आएर नि त होइन। अब पहिला त पुरा आफ्नो मेलोमा थिएँ, अब स्लो रकहरूमा थिएँ। अब मेरो फेभरेट जनर नै हो, मेरो एकदम गर्ने जनर नै स्लो रकहरू हो होइन। सो अब तर पनि पछि चाहिँ पुरा अब तत्ताउने भन्छ मान्छेहरू, अब शब्द चाहिँ त्यस्तो युज गर्नुहुन्छ नि त, तत्ताउने। अब तर त्यस्तो तात्तेको गीत, चल्ने गीत, नाच्ने गीत आएन भन्नुहुन्छ नि त। सो मैले 3टा सोज गरेहल्छौँ, त्यसमा पनि नाच्ने गीत भयो भने मान्छे क्या रमाउनुहुन्छ क्या। अब मलाई मनपर्ने आनन्दको गीत भयो भने चाहिँ म त्यस्तो हुँदैन क्या, त्यो देखिन्छ नै क्या, त्यो फिलै हुन्छ। तर पनि हो त्यो, अब मैले त्यस्तो गीतमा काम गरि चाहिँ रहेको छु। अब ब्याक विथ द ब्याङ भनेर हुन्छ नि जुन, अब आइएम ट्राइङ त्यो एउटा गीत लिएर आउनलाई चाहिँ, बिकज एउटा गीतको पनि सृजना गर्न एकदमै गाह्रो हुन्छ होइन। अब भित्रबाट आउने बेला ठ्याक्कै आइहाल्छ, नत्र त अब कि त अब वी हेभ टु बाई सङ्ग्स होइन। अब भएकै कुरा होइन, अनेस्टली मान्छेहरूलाई थाहा हुँदैन, तर अब यो चाहिँ मेरो एक्सपिरियन्स मैले सेयर गरिरहेको हो। इदर यु बाई सङ्ग्स अर यु मेक सङ्ग्स अन यर ओन। सो बनाउन अलिकति टाइम लाग्छ होइन, आफ्नो मेहनत पर्छ नि त। तर म लागि चाहिँ रहेको छु फर द मेगा द्याट वाज आइडलमा जुन मेगा थियो होइन, ब्याक विथ द ब्याङ गरेर चाहिँ आउनु चाहिँ आइएम ट्राइङ भनौँ न, आइएम वर्किङ अन इट। ओके, यु आर ट्राइङ yourself होइन, यु आर ट्राइङ यर बेस्ट टु डु समथिङ न्यू होइन। अनि आफै कम्पोज गर्ने या लेख्ने खत्रै दिने भन्ने चाहिँ छ भनेपछि ढिलो चाँडो त्यो डेफिनेटली हुन्छ। ढिलो चाँडो त त्यो सबै काममै हुन्छ, तर गर्न चाहिँ पर्छ। तपाईँ सायद हतारिनु पनि भएको छैन होला, किनभने त्यति धेरै हतारिएर ओहो दिन रातमै हिट गीत दिइहाल्नुपर्छ, खत्रै गीत दिनुपर्छ होइन, चल्ने गीतै दिनुपर्छ भन्ने छैन मलाई। बिकज हामी आएको यहाँ लङ टर्मको लागि आएको हो होइन। अब म म्युजिकै गर्छु भनेर आएको मान्छे त अब 1 महिना 2 महिनाको लागि अब खतरा अब होइन, हुनु पनि पर्छ होइन। इट्स नट द्याट हुनु पर्दैन भन्ने होइन कि होइन, तर सबै कुरा ग्रेजुअली गएको राम्रो जस्तो लाग्छ। अलिकति भन्छ नि कन्सिस्टेन्सी भन्ने होइन, अब त्यो चाहिँ मलाई आफूले भनौँ न
आफूले त्यसो गर्दै गएपछि मभन्दा तल जति पनि आउनुहुन्छ उहाँहरूले पनि त्यही सिक्नुहुन्छ नि त। अब मैले त्यो लेगेसी छोड्न सक्यो भने चाहिँ अब आई थिङ्क म्युजिक इन्डस्ट्रीमा पनि राम्रो पर्सनली पनि मान्छेहरू ग्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। अब मैले त्यो आफै सिकेको कुरा एकैचोटि खतरै भएर अनि फेरि झर्नु भनेको त हामी आफै नै डिप्रेस्ड हुन्छ जस्तो पनि लाग्छ क्या होइन। अब त्यही हो कस्तो डिप भइरहेको कुरा। ठिक छ, अब त्यसो भने गीत सुनौँ, त्यसो भएपछि अलिकति त्यो सिरियसनेस कम हुन्छ होइन। गीतै सिरियस छ फेरि होइन। नो वरिज नो वरिज, 2-4 लाइन हाम्रो अडियन्सको लागि आज सकिन। सो सकिन चाहिँ मेरो नयाँ सिङ्गल। ओके अलिकति गुनगुनाउँछु नि त यहाँ। सकिन लुकाउन गरी केही बहाना भनिदिन भुलिसके यो मनको चाहना सकिन लुकाउन गरी केही बहाना भनिदिन भुलिसके यो मनको चाहना। थ्याङ्क यू। ओके ग्रेट। तपाईँको आवाज एकदमै हुन्छ नि बोल्ड दमदार छ। यसको प्रशंसा त धेरै भइ नै सकेको छ डेफिनेटली नेपाल आइडलको प्लेटफर्ममा लगायत अरूतिर पनि होइन। र यो जुन गीत छ यो पनि धेरै नै राम्रो छ होइन। भिडियो मेकिङ त्यस्तै छ होइन, सिनेमाटोग्राफी स्टोरी त्यस्तै छ, अनि जति कास्टहरूले काम गर्नुभएको छ त्यो गजब छ होइन। तर पनि जुन तपाईँहरूले भ्युज पाउनु पर्ने हो त्यो भ्युज पाएन। के छ तपाईँहरूले बुस्ट गर्नु भएन कि? बुस्टको पनि व्यापक जमाना छ होइन, प्रचार प्रसारमा कमी भयो कि च्यानल अलिकति नयाँ भएर हो कि के हो रिजन? यसमा सबै कुरा नै पर्छ क्या खास गरी। म एकदम अनेस्टली भन्छु होइन। एउटा चाहिँ अब लोकेश दाईको च्यानलमा छ यो, लोकेश बजाचार्य दाईको च्यानलमा उहाँको च्यानल पुरानै च्यानल हो बट नट द्याट एक्टिभ हो होइन। त्यही कारणले पनि आई थिङ्क यो गीत चाहिँ अब एकैचोटि आफ्नो सब्सक्राइबर नम्बर पनि बढी हुने बित्तिकै त पुग्छ नि त आफ्नो त्यो त अब अर्ग्यानिक हुन्छ। तर सिन्स उहाँको अब अलिकति कम छ सब्सक्राइबर्सहरू त्यो कारणले गर्दा पनि हो भ्युजहरू बढेको छैन। र अर्को हामीले अहिलेसम्म बुस्ट चाहिँ गरेको छैन। आई थिङ्क यो 1 विक मात्रै भयो हामीले। मैले चाहिँ कस्तो यो हामीहरूको के थियो भन्दाखेरि लेट्स सी पोल छ यस्तो भयो भने अर्ग्यानिकली अर्को गीत आउँदाखेरि कस्तो हुन्छ त हेरौँ न त भनेर हामीले चाहिँ बुस्ट नगरिरहेको हो क्या। सो अब आई थिङ्क अब म बिस्तारै च्यानल्सहरूमा नि अब तपाईँहरूसँग यसरी कुरा गरेँ, म बिस्तारै च्यानल्सहरूमा अब आफ्नो भनौँ न आएको छ भनेर सेयर गर्दैछु सबैजनालाई। र अब आई थिङ्क अब चाहिँ हामीले गऱ्यो भने आई थिङ्क द सङ विल टेक अ टर्न जस्तो नि लाग्छ आई थिङ्क। कन्टेन्ट राम्रो भइसकेपछि धेरै गर्नै पर्दैन होइन। हल्का प्रमोसन या हल्का केही गऱ्यो भने धेरै पैसा लगानी गरेर पैसै चाहिँ खर्च गरेर खोलै बगाएर पैसाको त्यो गर्नु पनि जरुरी छैन भन्छु म पनि होइन। किनभने कन्टेन्ट इट सेल्फ इज होइन भेरी नाइस। सो त्यसले चाहिँ म्याटर गर्ने हो। र फेरि भ्युज लाखौँ करोडौँ भएर पनि होइन त्यो लिसनर्सको तपाईँको अडियन्सको मन मस्तिष्कमा बसेन भने त्यो गजब पनि हुँदैन होइन। त्यो कुरा पनि डेफिनेटली हो। तपाईँले सुरुमा भन्नुभयो हाम्रो जनर नै अलिकति अप्ठ्यारो छ भनेर भन्नुभयो, अनि त्यो जनर कहिलेकाहीँ यो अप्ठ्यारो भएकोले चेन्ज गरौँ भन्ने चाहिँ लाग्दैन? त्यो मलाई कहिले हुँदैन है, त्यो मलाई कहिले हुँदैन। यस्तो मलाई गीतहरू अफर आउँदाखेरि मैले गाउन सक्ने, मैले भनौँ न उहाँहरूको अब निभाउन सक्ने खालको भयो भने म त्यो गीत पनि ट्राई गरेर हुन्छु, म गाइरहेको हुन्छु। मैले डिफ्रेन्ट गीतहरू पनि गाएँ होइन। अब भनौँ न प्रताप दाससँग मैले जङ्गी पिलर भन्ने एउटा डुएट गरेको छु र विक्रम दाई र पवन गिरीसँग एउटा नेसनल सङ पनि उहाँसँग नि गरेको छु। र त्यसमा इट्स अ टोटल डिफ्रेन्ट जनर होइन। तर पनि अब आफूले सक्ने जति गर्छु। अब तर भनौँ न मेरो जनर भनेर त अब मेगा श्रेष्ठ तपाईँले अघि जुन भन्नुभयो अब उहाँहरूले खोज्नु भएको आएको छैन भनेको अब त्यो त बिस्तारै आउँछ होइन। सो मलाई जति माया गरिदिनु भएको छ त्यसको लागि अलिकति पेसेन्स भन्ने पनि राखिदिनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। ओके, अहिलेको हाम्रो म्युजिक इन्डस्ट्री कतातिर जाँदैछ तपाईँको अनुसार? एउटा म्युजिकको स्टुडेन्ट या म्युजिक इन्डस्ट्रीकै एकजना पात्र भएको हिसाबले? ओके, म्युजिक इन्डस्ट्री मैले देखेको
अब भनौँ न यो 1 वर्ष भयो प्रोफेसनली गएको। मैले के भन्नु भाइ कसरी भने यो अब एकदमै भास्ट छ होइन यो कुरा, तर मैले भनौँ न छोटो मेरो पर्सनल टर्म्समा भन्छु, मान्छेहरू मैले अघि नै पनि भने मान्छेहरू लङ टर्मको लागि आएको नै देखेको छैन क्या मैले यहाँ। कसरी चाँडो फेमस हुँ, कसरी चाँडो भाइरल हुँ भन्ने चाहिँ मैले देखेको छु क्या बढी। सो अब आफ्नो पर्सनल ग्रोथ सँगसँगै अब आफूले केही छाप छोडेर जाउँ भन्ने सोच्नु सट्टा अब भाइरल हुनेमा अड्केका छन् धेरै मैले देखेको है। अब म एम नट पोइन्टिङ आउट बट पर्सनल भ्यू मेरो। सो मलाई त्यो चाहिँ अलिकति राम्रो चाहिँ लाग्दैन त्यो हेर्दाखेरि। र हाम्रो इन्डस्ट्री पनि दुईवटा टाइपको हुँदो रहेछ होइन, एउटा चाहिँ अब गीतहरू यस्तो दिने हुँदो रहेछ अनि एउटा आफूले गीत बनाउने हुँदो रहेछ। सो मैले बिस्तारै आफै सिक्दै गएको देख्दै गएको कुरा हो होइन। अब भनौँ न अरू जो नयाँ म जस्तो आउनुहुन्छ उहाँहरूलाई चाहिँ आई थिङ्क अलिकति रफ आइडिया चाहिँ हुन्छ होइन। मलाई जसरी अब म त हेर्दाखेरि त अब छक्क परेको थिएँ पहिला, मैले अर्को नि इन्टरभ्यूहरूमा मैले भनेकै छु होइन। सो त्यही हो, अब राम्रो होस् हाम्रो म्युजिक इन्डस्ट्रीले पनि दुनियाँलाई खाओस् भन्ने कुरा हो होइन। नेपाली म्युजिक कस्तो हो त भनेर पनि देखाउनु त पर्यो नि त होइन। हामीले पनि अब त्यो भनेर रकै मात्र गाएर हुँदैन, हाम्रो फोकलाई पनि कसरी नेपाली फोक म्युजिकलाई नि कसरी उठाउने भन्ने कुरा हुन्छ होइन। सो त्यसमा नेसन चाहिँ अलिकति लागिरहेछ कि नेसन, मलाई एकदम खुसी लाग्छ क्या त्यो देखेर, किनभने उसले अस्ति न आई थिङ्क हाम्रो न्यु इयर्सहरूमा होला त्यो इभेन्टहरूमा पनि फोक म्युजिक फोक इन्स्ट्रुमेन्ट्सहरू लिएर उसले सो गरेको थियो कि। सो धेरै कम हुन्छ कि आजकलको आर्टिस्टहरूले भनौँ न आजकलको जेनेरेसनले चाहिँ फोक म्युजिकलाई बढावा दिने क्या, अब त्यो हुन्छ नि बुस्ट दिने के। सो त्यही हो, अब अलि आएपछि केही नेपाललाई राम्रो हुने गरौँ भन्ने कुरा हो। तपाईँको पनि त्यो छ? मेरो पनि त्यही नै छ, बिकज हामी अब नेसनलमा मात्र अड्केर भएन नि त। हामी जसरी इङ्ग्लिस गीतहरू सुन्छौँ, अब हुन्छ नि अमेरिकनहरूले पनि खैरीहरूले पनि हाम्रो गीत पनि सुनोस् न भन्ने कुरा हुन्छ। अहिले धेरै टिकटकहरू देखिरहेको हुन्छु मैले होइन, एन्ड आइम भेरी ह्याप्पी हामीहरूको गीतमा पनि हुन्छ नि खैरीहरू नाचिरहेको हुन्छ क्या। अनि त्यो भनेको त वी सुड बी प्राउड अफ इट जस्तो लाग्छ क्या मलाई। हाम्रो म्युजिक चाहिँ त्यसरी नै फैलाउनु पर्छ जस्तो लाग्छ। अब इन्डियनहरूले कस्तो खतरा गरेछ आफ्नो म्युजिक होइन, हाम्रो पनि त्यसरी नै बढ्नुपर्छ जस्तो लाग्छ। ओके, अर्को तपाईँको पोल चाहिँ सुनाउनुहुन्छ हाम्रो अडियन्सको लागि 2 लाइन? तपाईँलाई अलिक दुःख दिइरहेको छ? छैन अब हाम्रो कामै सिङ्गर हो होइन। बोल्छ के आगोले तिम्रो आँसुले जति, बोल्छ के शब्दले तिम्रो मौनताले जति, बोल्छ के आगोले तिम्रो आँसुले जति, बोल्छ के शब्दले तिम्रो मौनताले जति, उद्देश्य बिना के चन्द्र छुनु हारिसके सबै, अब के रुनु मरिसकेछ आत्मा, कसरी जिउनु कसरी जिउनु। वाह, भेरी नाइस, एकदमै गजब है। अब के छ तपाईँको निजी नितान्त जिन्दगीको कुरा गर्दाखेरि कसरी बितिरहेछ तपाईँको डेली लाइफ? डेली लाइफ त्यही नै हो, उठ्छ खाइन्छ अनि काममा हिँडिन्छ, अनि काम नभएको दिनमा घरै बसेर म्युजिक सिकिन्छ। अनि भनौँ न हल्का स्किल्सहरू सिकिरहेको छु अहिले। गिटार त हल्का पहिला नि बनाउन आउँथ्यो, तर भनौँ न आफ्नो स्किल्सहरूलाई डेभलप गर्न सिकिरहेको छु, सो द्याट तपाईँले हामीले अघि कुराहरू जस्तै कम्पोजिङहरूमा चाहिँ अलिक बेटर हुँदै जाओस्। अब लर्निङ बाई डुइङ त्यही प्रोसेसमा छु म एभ्री डे। ओके, हाम्रो अभया सुब्बा दिदीले भन्नुहुन्छ हाम्रो नेपाली म्युजिकमा धेरै कम लेडिज
सिङ्गर्स हुनुहुन्छ जसले चाहिँ आफै कम्पोज गर्नुहुन्छ भनेर भन्नुहुन्छ होइन भनेपछि एउटा खुसीको खबर मेगाजी पनि अब कम्पोज सहित आउँदै हुनुहुन्छ अनि टु एड अप यही कुरामा होइन मलाई यस्तो सबैमा प्रोत्साहन दिने नि उहाँ नै हो कि उहाँले मलाई डे 1 म 2016मा भेटेको उहाँलाई वुमेन इन कन्सर्टमा उहाँकै अर्गनाइजेसन नियरबाई फाउन्डेसनले गर्ने एभ्री इयरको हाम्रो वुमेन एम्पावरमेन्ट थ्रु म्युजिक चाहिँ यो वुमेन इन कन्सर्ट गर्छौँ र त्यसमा 2016मा चाहिँ कस्तो थियो भन्दाखेरि ट्यालेन्ट हन्ट भनेर थियो कि अनि म चाहिँ अब नर्मल कलेज गएर केटी ल ठिक छ साथीले लगेको अडिसनको लागि सो टप 12मा सेलेक्ट भइयो अनि लकिली त्यो विनर पनि टाइटल पाइयो होइन र उहाँले त्यहाँदेखि हामीलाई ट्रेन गर्नुभएको उहाँ मेरो मेन्टर नै हो नि त सो उहाँले त्यो बेलादेखि भन्नुहुन्थ्यो स्टार्ट राइटिङ योर ओन सङ्ग्स आफैले गीत लेख आफैले कम्पोज गर्न सिक आफ्नो एउटा हुन्छ नि अस्तित्व भने आफै बनाउन जान भन्ने उहाँले मलाई धेरै नै सिकाउनु भएको क्या सो आज म जे छु होइन त्यसमा उहाँको धेरै ठुलो हात छ होइन इफ युआर वाचिङ दिस थ्याङ्क यू सो मच भाइ अगेन त्यही हो ओके ग्रेट ठिक छ अब म्युजिकको कुरा गर्दाखेरि तपाईँ फुल टाइम म्युजिकमै हुनुहुन्छ होइन अरू केही म्युजिकभन्दा अरू केही गर्नुहुन्छ केही व्यवसाय या अरू केही त्यस्तो त छैन होइन व्यवसायहरू त्यस्तो छैन तर म हल्का मेकअप आर्टिस्ट्रीमा इन्ट्रेस्टेड मान्छे हो सो आज पनि मैले आफै मेकअप गरेर म गरिदिरहेको हुन्छु थ्याङ्क यू सो मच दाइ सो मैले गरिदिरहेको हुन्छु अरूलाई नि गर्नु पऱ्यो भने सो इफ तपाईँहरूलाई के मेकअप गर्नु भने मगाउनु हुँदा नि हुन्छ प्रोफेसनल्ली त होइन प्रोफेसनली त होइन बट आई क्यान लाइक हुन्छ नि मान्छेलाई अर्को केबाट के देखाइदिन सक्छु ओके द्याट्स ग्रेट मेगाजी ठ्याक्कै तपाईँ त राम्रै देखिराख्नु भएको छ ठ्याक्कै तपाईँ कति वर्ष पुग्नुभयो अहिले म अहिले 25 रनिङ 25 रनिङ हजुर तर तपाईँ देखिनुहुन्न है त्यति चाहिँ साँच्ची हो तपाईँ फर्स्ट होला गयो त्यस्तो भन्नु भएको कि आज मेकअपको कमाल पनि हुनसक्छ त्यस्तो होइन मेकअपमा झन् बुढी देख्छ होइन मलाई नर्मल देख्यो भने बच्चा जस्तो देख्छ कि अनि अब मेकअप गरेपछि म मान्छे अर्को हुन्छ जसले पनि मलाई यस्तोमा चाहिँ चिन्छ विदाउट मेकअप चाहिँ चिन्दैन ए ओके भनेपछि मेकअपमा मच्योर लुक्स आउँछ तपाईँको मलाई त्यस्तो लाग्छ तपाईँलाई धेरैले पनि भन्नुहुन्छ नि त्यही भएर नि होला ओके ठिक छ अब भनेपछि 25 भनेपछि अब बिस्तारै तपाईँ वैवाहिक जीवनको बारेमा पनि सोच्दै हुनुहुन्छ छैन सोच्नै भएको छैन बेलै भएको छैन भर्खर त 25 हो जे होस् अहिलेको जेनेरेसनको पुरुष या महिला जोसुकै हुन् होइन एकदमै त्यो बिहा चाहिँ एकदमै हुन्छ नि इस्ट्याब्लिस भएर गरौँ या अलिकति टाइम लिएर गरौँ ढिलो गरौँ भनेर भन्छन् होइन अब हामी अलिकति अघिल्लो पुस्ताको परियो जस्तो लाग्छ त्यस्तो त होइन त्यस्तो त होइन यो ग्रेजुअली यो जमाना अनुसार चेन्ज भएको कुरा हो मान्छेहरूले अपर्च्युनिटिज देखे कतिसम्म आफूले चाहिँ गर्न सक्छ भनेर देख्यो नि त पहिला त अब थाहा छैन त्यो बेला भनौँ न 10 इयर्स अगाडि नै हेऱ्यो भने त इन्टरनेट यस्तो अहिले जस्तो थिएन अब भनौँ न एक्सपोजरै धेरै थिएन तर अहिले मान्छेहरूले भनौँ न फिमेलहरूले पनि अहिले बल्ल आएर मैले देखेको म ग्रो हुँदै गएको स्टेजमा देखेको होइन अपर्च्युनिटिजहरू पाउँदै गयो अब सबै फिल्डमा भनौँ न धेरै फिल्डमा अहिले फिमेलहरू एकदम राइज भइराख्नु भएको छ नि अनि अब भनौँ न त्यस्तोले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि बिहा गर्दाखेरि आमा बाउलाई टेन्सन हो नि त अब केटीलाई त गाह्रो छ नि जस्तै भयो भने भेरी अनेस्टली हाम्रो समाजमा त अब दाइजो भन्छ सुन भन्छ के भन्छ होइन त्यो हेरेर नै आफूलाई त होइन यस्तो त अब आफूले गरे पनि आफैले गर्न सकोस् जस्तो लाग्छ होइन अब हो केटाहरूले पनि आफूलाई नै सम्हाल्नु नसके बेला अर्को पनि पार्टनर ल्याएर कसरी सम्हाल्ने घर चलाउनु पर्छ होइन धेरै कुरा अब केटाले मात्रै चलाउँदैन आजकल केटीहरूले नै आफै घर चलाउँछन् होइन दुईटा हातले ताली बज्छ भने जस्तै हो होइन सो अब सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ कि अब बिहा गर्ने भन्दा बिहा गर्न त मिल्दैन बिकज त्यसपछि त बिहा गऱ्यो अरे अनि त्यसपछि के भन्ने कुरा हो नि त सर्टन प्लान एउटा अब जानु पर्यो नि त अभावमा त बस्न मिलेन नि त गाह्रो भयो अनि त्यसपछि अब बिहाको लागि भनेर लोन भनेर लिन्थ्यो भनेको त अति नचाहिने कुरा हो जस्तो लाग्छ क्या मलाई सो आफैले गर्नु भनेको चाहिँ जे पनि आफैले गर्नु भनेको चाहिँ राम्रो हो जस्तो लाग्छ त्यही भएर भनेपछि बिहाको एउटा त्यो बेसिक एउटा कुराको लागि या फाउन्डेसन भनौँ के को लागि चाहिँ एउटा सेल्फ डिपेन्डेन्ट हुनको लागि चाहिँ तपाईँले अलिकति आफ्नो करियरलाई एउटा राम्रो अवस्थामा पुर्याउँ केही अर्थोपार्जन गरौँ होइन आर्थिक रूपमा पनि स्ट्रङ हौँ सबै हिसाबले होइन करियरको हिसाबले त्यसपछि गरौँ भन्ने चाहिँ डेफिनेटली हो तपाईँले आफ्नो फ्युचर पार्टनर्स त नहुनु पार्टनर मात्रै भन्नु पार्टनर त अति हुन्छ होइन
यो चाहिँ अलिकति टङ स्लिप भएको हो तर मजा चाहिँ मजा भयो ओके सो फ्युचर पार्टनरमा कस्तो खालको क्वालिटिजहरू खोज्नुहुन्छ तपाईँकै लागि मात्रै क्या अरूको लागि होइन क्या भन्नाले तपाईँकै लागि मात्रै पर्सनल्ली तपाईँलाई नै तपाईँको अहिलेको नेचर अब मान्छे त हेर्नु एकदम राम्रो चाहिँ हुनुपर्छ मान्छे भने राम्रै हुनुपर्छ होइन अब अनेस्ट हुनुपर्छ ठग्ने चाहिँ हुनु हुँदैन होइन मान्छेमा भएको क्वालिटी अब मनमा पाप नहोस् होइन सबै मुखेमा होस् सकिन्छ क्या त्यसपछि सबै कुरा एकछिन मनमुटाव हुन्छ तर मान्छेहरूको मिल्छ तर त्यही हो अब कस्तो भन्ने खै मलाई त थाहै छैन फिजिकलमा जानुहुन्छ कि जानुहुन्न अपियरेन्समा त्यो अपियरेन्स मान्छेको मन चाहिँ सफा हुनुपर्छ जस्तो लाग्छ मलाई अपियरेन्स त अब म नि कस्तो न कुन चाहिँ राम्री हो र होइन होइन त्यस्तो राम्रै हुनुहुन्छ नि तर थ्याङ्क यू है तपाईँको कम्प्लिमेन्टको लागि तर मन त्यस्तो त राम्री होइन नि त अब त्यो सुन्दरीलाई अब कस्तो खत्रै केटा चाहिन्छ भन्ने होइन तर मान्छे असल हुनुपर्छ त्यही हो मान्छेले लाइफमा डाउन टु अर्थ हुन चाहिँ सिक्नुपर्छ होइन अब धेरै स्याफा गरेर नि हुँदैन त्यही हो मलाई चाहिँ योभन्दा बेसी बोल्न आउँदैन यो टपिक तपाईँ एकदम क्लियर कट मान्छे चाहिँ हो रहेछ होइन क्लियर भिजन भएको स्पष्ट वक्ता एकदम एकदम म जे छु प्याच भनिदिइहाल्छु अनि सक्यो क्या अब त्यो मान्छेले राम्रो लाग्ला नलाग्ला थाहा छैन नराम्रो लाग्यो भने नि अब अनेस्ट कुरा हो भनेर भनिदिइहाल्छु जस्तो तपाईँले बिहा गर्नुभयो भने तपाईँको भावी जो पार्टनर हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले नेतृत्व लिनुहुन्छ कि उहाँको नेतृत्वमा बस्नुहुन्छ यो निकै गम्भीर प्रश्न छ गम्भीर त छ तर एकदम इजिली नै लिन सक्छ होइन सिन्स अब इक्वालिटीको जमाना हो होइन मेरो पनि उसको पनि हुनैपर्छ जस्तो लाग्छ 50-50 त्यो दुईटा हातले ताली बज्छ भने जस्तै हो ठिक छ अब यो विषयलाई त्यति धेरै फोकस नगरौँ सकिनाको प्रमोसन भइरहेको छ कुराकानी भइरहेको छ गीत गजबको छ अघि पनि भनिसक्यौँ सो अलिकति फ्युचरको कुरा गर्दाखेरि म्युजिकमा तपाईँ ब्याक विथ द ब्याङ भनेर भन्नुभयो त्यो तवरले आउने कोसिस गरिराख्नु भएको छ होइन त्यसको प्रिपरेसन अहिले व्यापक रूपमा भइरहेछ तपाईँको तर्फबाट होइन अनि नियर फ्युचरमा तपाईँको जियोस् मेगा श्रेष्ठको तपाईँकै जनरको गीतहरू सुन्न सक्छौँ हामीले जस्तो नेसनजीले जे गर्नुभयो त्यस टाइपको गर्नुहुन्छ कि या फोकलाई पनि केही प्रायोरिटी दिएर केही गर्नुहुन्छ कि मेबी वी क्यान अब हामीले त्यस्तो गर्न सक्छौँ बिकज आजकल फ्युजन भनेर धेरै चल्छ होइन त्यसमा आफ्नै भनौँ न हाम्रो सारङ्गी भनेर त मान्छेलाई थाहा छ त्यो सारङ्गी तर त्यसलाई कसरी मात्रै युज गर्न सकिन्छ भने त धेरै कम मात्रै देखिएको छ क्या अब फ्युचरमा भनौँ न मैले नि फोक म्युजिकहरू फोक इन्स्ट्रुमेन्ट्सहरूसँग केही म्युजिक गर्न सक्यो भने होइन आफ्नै जनरमै लिएर होइन त्यो चाहिँ खतरै हुन्छ होला अब भनौँ न त्यही अब सोचिरहेको छु सबै कुरा प्लानिङमै जान्छ नि त अब तपाईँले भनिदिइहाल्नु भयो ठ्याक्कै दिमागमा गइहाल्यो यो आइडिया सो इन्ट्रेस्टिङ छ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो यस्तो एउटा मैले पछि देखेँ स्योर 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 आउनै पर्छ तपाईँले त्यो खालको पनि म्युजिक ल्याउनुपर्छ होइन अलिकति फ्युजन टाइपको होइन त्यो पनि आउनुपर्छ ठिक छ आजको निकै महत्त्वपूर्ण समयको लागि तपाईँलाई थ्याङ्क यू सो मच ओके हाम्रो अडियन्सलाई मेरो पनि अनुरोध कि सकिन भन्ने गीत लोकेश बज्राचार्यजीको च्यानलमा छ मैले कमेन्ट बक्समा पनि पिन गरिदिएको छु त्यो यहाँले हेर्न सक्नुहुन्छ अनि सेयर पनि गर्न सक्नुहुन्छ मलाई चाहिँ यति विश्वास छ कि तपाईँले यो गीत निकै मन पराउनुहुन्छ कहिलेकाहीँ अब जनर नमिलेर कतिपय कुरामा इन्ट्रेस्ट नहुनु फरक हुन्छ तर जब तपाईँले यो गीत क्लिक गर्नुहुन्छ यु गन डेफिनेटली लाइक इट यो चाहिँ भन्न चाहन्छु सो थ्याङ्क यू सो मच फर युर टाइम है अनि तपाईँको आगामी दिनहरू अझ राम्रो होस् थ्याङ्क यू हजुरहरूको पनि थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच ओके